Season Media presents Miss Air Hostess 2021 Season 5. मलाई अतिथि सत्कार क्षेत्र मन पर्छ र मुख्य गरी उडान क्षेत्रमा र यसअघि होटलहरूमा पाहुनालाई सत्कार गर्ने व्यक्तिको रूपमा काम गरिसकेको हुनाले पनि यसले मलाई विमान परिचारिकातर्फ प्रेरित गर्यो र मैले विमान परिचारिकाको मापदण्डको बारेमा जाँच गरेँ र यसमा चाहिने गुणहरू आफूमा भएको अनुभव गरेँ जस्तै उचाइ शैक्षिक योग्यता नेतृत्व आत्मविश्वास दयालु स्वभाव दबाबमा पनि काम गर्न सक्ने क्षमता तथा यात्रुहरूलाई सम्हाल्न सक्ने क्षमता त्यसैले म एउटा विमान परिचारिका बन्न चाहन्छु नमस्ते सम्पूर्णलाई म मेहनती र लगनशील आशा डङ्गौरा प्रतियोगी नम्बर 20 धन्यवाद